नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज जेठ पूर्णिमा 2079 साल जेठ 31 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। आज पूर्णिमाको दिन, त्यसमध्येमा जेठ पूर्णिमा र जेठ पूर्णिमाको सन्दर्भमा के कस्ता बौद्ध धारणाहरू छन् र जेठ पूर्णिमामा भगवान बुद्धको जीवनमा घटेर गएका विशेषतः महत्त्वपूर्ण घटनाहरूलाई हामी आज प्रकाश पार्छौं र बुद्ध शासनमा कस्तो महत्त्वपूर्ण घटनाहरू घटेर गए भन्ने विषयलाई हामी प्रकाश पार्छौं। आज विमानवत्तु नामक ग्रन्थबाट देशना गरिएन। आज पूर्णिमा भएको हुनाले पूर्णिमाकै सन्दर्भमा धेरै लामो त देशना नगरौँ होला। आज बिहारमा पनि बुद्ध पूजा पूर्णिमा भएको हुनाले बिहारमा पनि पूजा आजा र पूर्णिमामा अलिकति व्यस्त हुन्छ हैन। बिहान कार्यक्रम, तपाईको देशना, भोजन, फेरि प्रोग्राम त्यस्तै हुन्छ पूर्णिमाको दिनमा हैन। त उपासक उपासिकाहरू, तपाईहरुलाई थाहा छ यो ज्येष्ठ पूर्णिमालाई अब विशेषतः नेपाल भाषामा ज्यापुनी भनेर भनिन्छ हैन। ज्यापुनी, यो ज्यापुनीको अर्थ फेरि छुट्टै प्रकारको छ। ज्या भनेको काम, पुनी भनेको पूर्णिमा, काम गर्ने पूर्णिमा। अब नेपाल भाषाबाट ज्यापुनी भनिएको सन्दर्भमा तपाईको आजदेखि धान रोपाई काम गर्ने सबै चीजहरुलाई चटक्क छोडेर आजदेखि किसानहरु चाहिँ अब काम काजमा लाग्छन्। यानी कि काम गर्ने पूर्णिमा, काम थालनी गर्ने पूर्णिमा भन्ने अर्थमा यसलाई लिइन्छ। किन त भन्दाखेरि हाम्रो जीवनको पहिला चाहिँ तपाईको चाहिँ अन्न बालीमा चामललाई विशेष महत्व दिन्छ र चामलको उच्च स्थान पनि छ। र आजको ज्यापुनी यानी कि ज्येष्ठ पूर्णिमादेखि अब धान रोपाईहरू सुरु हुने छ भन्ने त्यस्तो धारणा पनि छ, परम्परा पनि छ र हुन्छ पनि। कतिले त यो पूर्णिमासम्म धान पनि रोप्न सकाइसकेको हुन्छ है। भन्देहरूको खेतमा त तपाईको अहिलेसम्ममा धान रोप्न सकिसक्यो होला। त्यस्तो छ हाम्रो खेत चाहिँ त्यहाँ। त्यसैले चाहिँ जसोसुकै भए पनि तपाईको चाहिँ अब सिनाज्या भनेर पनि भनिन्छ नेपाल भाषामा, नेवारी भाषामा त हैन। नेवारी भाषा भनेकै नेपाल भाषा। अब सिनाज्या भनेर कसैले अर्थ लगाएको छ मरी काम गर्ने। किन त भन्दाखेरि नेवारी भाषामा एउटा भनाइ छ, लच्छी जाइना दक्षिणेव भन्छ के। 1 महिना मरी काम गरेर 1 वर्षसम्मको लागि मजाले खाना पाउनको लागि, खाना
पुग्ने गरी काम गर्नुपर्छ भन्ने अर्थ हो त्यो। र साँच्चै तपाईको चाहिँ यो जेष्ठ पूर्णिमादेखि अषाढ पूर्णिमासम्म तपाईको चाहिँ धान रोपाईहरू सबले त कतिले त चाँडै सकिन्छ हैन, तर धेरै ढिला भयो भने त्यस्तो। त यो एक महिनामा तपाईको चाहिँ सिनाजा सुरु हुन्छ, सिनाजा गर्छ किसानहरूले चाहिँ ठाउँ ठाउँमा गएर धानहरू रोप्ने हैन। लच्छी जाइना दक्षिणे भन्छ। यो हाम्रो परम्परा संस्कृतिमा आधारित भयो। अहिले पनि त कति मान्छेहरू अब धान रोपाईको कार्यमा चाहिँ चाँजोबाजो मिलाइरहेको होला। सारा चिजहरूलाई चटक्क छोडेर अब कामै काम। पहिला जस्तो तपाईको बाजा गाजा बजाएर रमाइलो समाइलो गरेर हिँड्ने समय छैन। अब मरी मेटी काम गर्ने समय हो यो हैन। त्यसैको अर्थले पनि सिनाजा भनिएको भन्ने अर्थ पनि प्रस्ट्याउने गर्दछन्। यो अब हाम्रो परम्परा संस्कृतिमा आधारित कुराहरू भयो हैन। अब धर्मको हिसाबबाट तपाईहरुलाई चाहिँ ज्येष्ठ पूर्णिमा अब यो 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 संस्कृति परम्परा अनुसार त तपाईहरुलाई पनि थाहा छ होला। यो जापुनी हैन, त्यसपछि सिनाजा गर्ने कार्य थालनी यस्तो यस्तो त तपाईहरुलाई पनि थाहा छ होला हैन। अब तपाईहरुलाई अब देशना गर्नुपर्ने भनेको चाहिँ यो धर्मको हिसाबले ज्येष्ठ पूर्णिमाको अर्थ के रहेको छ त, के गर्नु भयो त भन्ने अर्थ हुन्छ। त भगवान बुद्धको जीवनीलाई यसो हामीले चाहिँ निहाल्ने हो भने भनिन्छ यो पूर्णिमामा, जस्तो यो पूर्णिमा भनेको चाहिँ अब जस्तै तपाईको चाहिँ पहिलो पल्ट भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभयो वैशाख पूर्णिमा हैन। सुरुमा वसपल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले चाहिँ तपाईको हिसाब किताब गर्ने हो भने 60 हप्तासम्म 60 वटा स्थानहरुमा त्यसलाई चाहिँ तपाईको चाहिँ सप्ताह भनेर भनिन्छ हैन। सप्ताह हैन। 7 वटा हप्ताहरु 60 स्थानमा भगवान बुद्धले बिताउनु भएको थियो। त्यो त हाम्रो उपासक उपासिका सबैले थाहा छ। पहिलो सप्ताह बोधि पल्लंग हैन, बोधि वृक्ष मुनि वसपल भगवान बुद्धले बिताउनु भयो। द्वितीय सप्ताह अनिमिष चैत्य हैन। अनिमिष भनेको चाहिँ एउटै आसनमा हैन तपाईको चाहिँ अनिमिष भनेको तपाईको कस्तो त भन्दाखेरि अब भनिन्छ नेत्र पूजन, आँखा नै झिमिक्क नझिम्किने गरी हेरेको हेरै बोडी वृक्षलाई कि भगवान बुद्धले यो वृक्ष मुनि बसेर मैले बुद्धत्व ज्ञान लाभ गरेको बाबा, यो वृक्षको धेरै गुण छ म माथि भनेर त्यसलाई नेत्र पूजन पनि भनिन्छ यो अनिमिष चैत्यलाई हैन। त्यसपछि तृतीय सप्ताह भनेको संक्रमण चैत्य भनेर भनिन्छ। यहाँ चैत्य भनेको स्थान हो कि। तपाई बुद्ध गयामा जानुभयो भने तेस्रो हप्ता वसपल भगवान बुद्धले चाहिँ संक्रमण चैत्यमा बिताउनु भएको, संक्रमण गरेरै बिताउनु भएको। संक्रमण ध्यान भनौं न अहिलेको लागि। त्यसपछि चतुर्थ सप्ताह भनेको रत्नाघर चैत्यमा हैन, रत्नमय कुटी देवताहरूले बनाइदिएको रत्नमय कुटीमा गएर बस्नु भएको थियो भगवान बुद्ध चतुर्थ सप्ताहमा।
अब चतुर्थ सप्ताह भनेर बितिसकेपछि अब पञ्चम सप्ताह आएपछि त पूर्णिमा आउँछ। तपाईको वैशाख पूर्णिमाबाट चतुर्थ सप्ताह सकिसकेपछि त पाँचौं सप्ताहमा के सुरु भयो त भन्दाखेरि ज्येष्ठ पूर्णिमा पनि सुरु हुन्छ हैन। अब यो ज्येष्ठ पूर्णिमामा यसमा चाहिँ भनिन्छ पाँचौं सप्ताहमा अब ज्येष्ठ पूर्णिमा पर्ने भयो। त्यो पूर्णिमामा चाहिँ भगवान बुद्धको जीवनमा चाहिँ एउटा विशेष घटना घटेको छ र भनिन्छ ज्येष्ठ पूर्णिमालाई लिइन्छ त्यो दिन। के दिन त भन्दाखेरि पञ्चम सप्ताह भनेको अजपाल वृक्षमा बस्नु भएको थियो भगवान बुद्ध। चौथौं सप्ताहमा पूर्व भागमा रहेको अजपाल नामक वरवृक्ष को मुनि जानु भएर भगवान बुद्ध बस्नु भएको थियो। यो पाँचौं सप्ताहमा भनिन्छ, यो ज्येष्ठ पूर्णिमामा भनेर भनिन्छ हैन, उल्लेखित गरिन्छ। हुन पनि हो, तपाईको 4 हप्ता बितिसकेपछि त 28 दिन गइहाल्यो हैन। अब 29 दिनपछि त तपाईको पूर्णिमा सुरु भइहाल्छ हैन। र यो दिनमा चाहिँ भगवान बुद्धको जीवनमा यो अजपाल वृक्ष मुनि भगवान बुद्ध बसिरहनु भएको बेलामा एउटा कस्तो घटना घटेको थियो त भन्दाखेरि आजको ज्येष्ठ पूर्णिमाको दिन भनेर भनिन्छ। तपाईँ हामी सबैलाई थाहा छ, भगवान बुद्ध बोधि वृक्ष मुनि बस्नु भएको बेलामा यशवर्ती मार आएर भगवान बुद्धलाई त्यो आसनबाट उठ्नको निमित्त, त्यो आसनमा बस्ने अधिकार छैन भनेर चाहिँ मार भएर आएको थियो, यशवर्ती मार। तर भगवान बुद्धले आफूले 4 असंख्य 1 लाख कल्पसम्म धरतीमा पूरा गरेर आउनु भएको पारमिता बललाई साक्षी राखेर मारलाई विजय गर्नुभयो। मार त भागे। किन भागे? जब भगवान बुद्धले चाहिँ आफ्नो पारमिताको साक्षी यस धरती मातालाई राखे त धरती कम्पित भयो, भूकम्प गयो। त्यो भूकम्पको कारणले मार नै डर त्रास भएलिएर त्रसित भएर त्यहाँबाट भागाभाग भए। त्यसैले भगवान बुद्धको यो मार विजय आसन भनेको चाहिँ तपाईको भूमि स्पर्श आसन भनेर चाहिँ यतापट्टि हाम्रो चाहिँ बुद्धको प्रतिमाहरू त्यस्तै छ। यो मार विजय आसन पनि भनिन्छ, भूमि स्पर्श आसन पनि भनिन्छ। भूमि स्पर्श आसन भनेको चाहिँ तपाईले भगवान बुद्धले मारलाई विजय गर्नको निमित्त मारले जाऊ त्यो बुद्धत्व लाभ गर्ने त्यो आसनमा बस्ने तिमीलाई अधिकार कसले दियो, के आधार छ त्यो आसनमा बस्नको निमित्त, उत कि उत भन्ने त्यो यशवर्ती मारलाई भगवान बुद्धले उत्तर दिनको लागि, हे यशवर्ती मार, यो बुद्धत्व प्राप्त गर्ने आसनमा बस्ने अधिकार मसँग छ, आधार मसँग छ। यसको लागि मैले 4 असंख्य 1 लाख कल्पसम्म दान पारमिता, शील पारमिता गर्दै मैले 10 पारमिता, 10 पारमिता, 10 परमत्त पारमिता पुरा गरेर आएको छु। यसै धरतीमा यसको साक्षी यही धरती नै हो भनेर चाहिँ जुन धरतीमा छोएर भगवान बुद्धले साक्षी राख्नुभयो, तब धरती कम्पित हुनुभयो। त भूकम्प आइसकेपछि मार नै तितर-बितर भएर भागे। यशवर्ती मारले त बुद्धलाई चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नबाट वञ्चित गर्न सकेन। अनि त्यो मार चाहिँ अब आफ्नो कार्य सिद्ध नभएपछि, भगवान बुद्धले बुद्धत्व नै ज्ञान लाभ गरिसकेपछि 1 महिना भइसक्यो बुद्धत्व लाभ गरेको। अब त्यो मार चाहिँ झुक्रिएर बसेको छ, निराश भएर बसिरहेको छ हैन। किन त भन्दाखेरि उसको उद्देश्य त पूरा भएन। उसको उद्देश्य त के हो त भन्दाखेरि संसार चक्रवाललाई आफ्नो राग द्वेष मोहको बसमा पार्ने हो उसको। तर भगवान बुद्धले त बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त एकजना त तपाईको राग द्वेष मोह त्यो मारको बन्धनबाट त छुट्टियो।
अब भगवान बुद्धले सारा सत्व प्राणीहरूलाई मेरो बन्धनबाट छुट्याउने भयो भन्ने पीरले चोक्रेर बसिरहेको थियो के। अनि त्यो यशोवर्ती मारका 3 जना छोरीहरू छ अरे कि, 3 जना छोरीहरू। नाम थियो तन्हा, रति, राग भनेर भनिन्छ। त्यसलाई तृष्णा, अरति र रागी भनेर भन्छ। उसको 3 जना छोरीहरू थियो के। अनि छोरीहरूले चाहिँ आफ्नो बुवालाई हेरे, देखे, यसो हेर्छ, बुवा त एकदमै झोक्रिएर बसेको, निराश भएर, विस्मात भएर बसिरहेको देखे। अनि 3 जना छोरीहरूले चाहिँ बुवा कहाँ आएर भने, बुवा किन तपाईँ दुखित हुनुभएको? यसरी दुखित हुनु सुहाउँदैन तपाईलाई, हैन? के भयो हामीलाई भन्नुस्। हामी पनि त तपाईको छोरी हो, तपाईको लागि हामी पनि के गर्न सक्छौं। त्यो तन्हा, रति, रगा भने राग भन्नेले 3 जना छोरीहरूले आफ्नो यशोवर्ती मार देवराजलाई चाहिँ त्यसरी सोधेको भयो। त्यसपछि यशोवर्ती मारले सविस्तार सुनाए छोरीहरूलाई। सिद्धार्थ गौतमले बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गरे, हैन? अब सप्ताह बसिरहेको बेलामा ती चाहिँ तन्हा, रति, राग 3 जना छोरीहरूले आफ्नो बुवाको त्यो निराश, आफ्नो बुवाले त पराजित गर्न सकेन, त बुवाको इच्छा आकांक्षालाई पूरा गर्ने छोरा छोरीहरूको कर्तव्य हो भनेर उनीहरूले भने, हामी स्त्री जाति हौं, हाम्रो मोह र माया र मोहको जालमा नपर्ने यो संसारमा को होला? माया मोहको जालमा नपर्ने यो संसारमा को होला? बुबा, हे पिता, तपाईं चिन्ता नगर्नुहोस्। हाम्रो अगाडि कस्ता कस्ता तले भने त्यो सिद्धार्थ गौतम के हो र? हामी अघिल्तिर गएर हामीले आफ्नो कला मात्रै देखाउनु पर्छ, चर्ती कला मात्रै देखाउनु पर्छ, हैन? कसैले कला देखाउँछ, कसैले चर्ती कला देखाउँछ। यिनीहरू त चर्ती कला देखाउने भने। तपाईं टुक्क भएर बस्नुहोस् हे पिता, हामी 3 जने गएर त्यो सिद्धार्थ गौतमको ध्यानलाई भङ्ग गर्छौं। हामी कहाँ छ अहिले त्यो? ए छोरीहरू, बुद्ध गयाको बोधि वृक्षको समीप, हैन, पूर्व भागमा अजपाल नामक वृक्ष छ। त्यही वृक्ष मुनि बसिरहेको छ त्यो सिद्धार्थ गौतम। त्यसले मेरो शासनलाई हानि पुर्याएको छ। लोभ, द्वेष, मोहरूपी शासनलाई हानि पुर्यायो। त्यो तन्हा, रति, राग 3 जना छोरीहरूले भने, चिन्ता नगर्नुहोस् हे पिता, हामी तुरुन्तै त्यो अजपाल वृक्ष मुनि बसिरहेको त्यो सिद्धार्थ गौतमलाई हामी आफ्नो माया मोहको जालमा पार्नेछौँ र उसको ध्यान भङ्ग गर्नेछौँ। अनि फेरि तपाईको लोभ, द्वेष, मोहरूपी शासन चल्नेछ यो संसारमा भनेर ती 3 जना तन्हा, रति, राग छोरीहरूको नाम कन्द गरेर राख्नुहोस्। यो नाम चाहिँ कहिले पनि नराख्नुहोस् छोरीहरूको। यो त भगवान बुद्धलाई तपाईको ध्यान भङ्ग गर्न आउने यिनीहरू, नाच्ने, गाउने, बजाउने 3 जना छोरीहरू। के हो? नाच गान अनि वाद्य वादन।
यो त तपाईको चाहिँ ज्ञान लाभ गर्ने सन्दर्भमा यो मारै हो। तपाई यसमा चाहिँ माया र मोहमा भुले जस्तो भुल्छ, त्यस्तो भुल्छ यसमा त। अब उनीहरुकोमा भएको कला चर्तिकला त्यही मात्रै थियो हैन। अब उनीहरु त तपाईको चाहिँ यशवर्ती देवराजको तपाईको छोरीहरु भनेपछि त अप्सरा भन्दा पनि कम छैन नि। उनीहरु जस्तो सुकैलाई पनि मन विक्षिप्त पार्न सक्ने सामर्थ्य थियो उनीहरुसँग, तपाईको अप्सराहरु हैन। त्यसपछि उनीहरु तीनै जना बुवालाई ढोग वन्दना गरेर हामीलाई आशीर्वाद दिनुस्, हामी त्यो सिद्धार्थ गौतमको ध्यान भंग गर्नेछौं, हाम्रो बसमा पार्नेछौं त्यसलाई। अब यशवर्ती महाराजले पनि आफूले त गर्न सकेन। अब छोरीहरुलाई भए पनि उनीहरुको छोरीहरुको सौन्दर्यता, उनीहरुको जवानीलाई देखेपछि यो सिद्धार्थ कुमार पनि त जवानै छ हैन। अब भर्खरै 35 वर्ष त पुगेको हैन, जवानै छ। जवानी यो सिद्धार्थ गौतम कसरी हाम्रो छोरीहरुको चाहिँ माया मोहमा नपर्ला हैन। अब बलले पुगेन, बलले गर्न नसकेपछि त त्यस्ता विभिन्न चाहिँ जाल साँझहरु गरेर त मान्छेहरुलाई फसाउने हो नि हैन। यो त परापूर्व कालदेखि यो चाहिँ मान्छेहरु चाहिँ पैसा र पैसामा फस्दै आउने हो, फसाउँदै आउने हो। पैसा र पैसा भनेको चाहिँ मान्छेहरुको जीवनमा सारै डरलाग्दो हुन्छ रे के। अब त्यति बेला भगवान बुद्धलाई के को पैसाको खाँचो हुनु, अब पैसाको पनि खाँचो छैन। भगवान बुद्धको तपाईको चाहिँ यशोधरा देवी तपाईको 32 लक्षणले युक्त भएको चाहिँ जानलाई त त्यागेर आएको भगवान बुद्ध। अब यस्ता यो फन्टाङ फुन्डुङ यो चाहिँ के लक्षण नभएको हैन, यो तन्हा रति राग यिनीहरुसँग के भुल्नु, ध्यानै बस्नु पर्दैन, त्यतिकै भुल्दैन नि। तिनीहरुसँग भुल्ने भयो त भगवान बुद्ध यशोधरा देवी नै छ नि हैन। उनीहरुले त्यो बुझेन। उनीहरुकोमा घमण्ड के थियो त भन्दाखेरि जस्तो सुकैलाई पनि हामी आफ्नो जालमा पार्न सक्छौं भन्ने उनीहरुको यो छोरीहरुको चाहिँ अलिकति अहम थियो। आए धरतीमा आए तिनीहरु। भगवान बुद्धको अघिल्तिर गएर उनीहरुले अनेक प्रकारले स्त्री मायाले छोप्नको निमित्त अनेक प्रकारले प्रलोभन देखाए, नाचे, गाए, वाद्य वादन बजाए, के गरे तिनीहरुले। अब भगवान बुद्ध यसरी चाहिँ वृक्ष मुनि बसिरहनु भएको छ, आनन्दले ध्यान बसेर हैन, सुखानुभूति गरिरहनु भएको। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सुखानुभूति गरिरहेको त्यो भगवान बुद्धलाई त मार आउने ल भयो। अब तर अत कथा टीकाहरुमा त व्याख्या गरिएको पनि छ। ती चाहिँ तन्हा रति राग मारपुत्रीहरु त्यसरी चाहिँ नाच्न आउँदाखेरि, गाउन आउँदाखेरि, त्यसरी वाद्य वादन बजाउन आउँदाखेरि भगवान बुद्धले आँखा पनि खोल्यो रे कि, खोल्नु भयो रे कि। लाग्यो त्यो मारपुत्रीहरुलाई लाग्यो कि सिद्धार्थ कुमार हाम्रो बसमा पर्यो, हाम्रो माया मोहमा फस्यो भन्ने जस्तो लागेको थियो रे। तर भनिन्छ भगवान बुद्धले ती तीनै जना हैन मारपुत्रीहरुलाई के भने त भन्दाखेरि यस्स जितं नावजियति, जसको विजयलाई यस संसारमा अब कसैले पराजय गर्न सक्दैन भने त्यस्तो व्यक्तिलाई कुन मार्गमा लगाउँछु हो भनेर भगवान बुद्धले ती तीन जनाले जवाफ दिनु भएको थियो रे के, आँखै खोलेर भन्नु पनि भएको थियो रे। ए तन्हा रति राग, कति रमाइलोसँग नाच्छ हैन, कति राम्रोसँग गाउँछ, कति मजाले वाद्य वादन पनि गर्छ। अब भएको कुरा त भएको भन्नु पर्यो नि त
बजाउँछ, राम्रोसँगै बजाउँछ, राम्रोसँगै गाउँछ, अझै सुन्दर तरिकाले नाच्छ पनि। भगवान बुद्धले उनीहरूको नृत्य, उनीहरूको गायन, उनीहरूको वाद्यवादनलाई प्रशंसा नै गर्नुभयो। तर भगवान बुद्धले के भन्नुभयो त? हे मारपुत्रीहरू हो, म तथागत भगवान शास्त्रलाई अब यस्ता वाद्यवादनले छुने छैन, त्यस्ता गायनले छुने छैन, त्यस्ता नाचले पनि छुने छैन। अब यो संसारिक विषयवस्तुबाट अलग्ग भइसकेको म यस्तो व्यक्तिलाई त, हे मारपुत्रीहरू, सांसारिक विषयवस्तुहरूले मलाई भुलाउन आइरहेका छौ। फर्क, तिमीहरूको काम सफल हुने छैन, बेकारमा तिमीहरूले पसिना बगाइरहेका छौ, त्यस्तो सुन्दर जिउदाललाई चाहिँ दुखाइरहेका छौ। जतिसुकै नाचे पनि, गाए पनि, वाद्यवादन बजाए पनि यसको कुनै अर्थ हुँदैन हो। अर्थै नभएको यो व्यर्थको काम गरेर समय बर्बाद नपार, आफूलाई दुःख नदेऊ। र तथागत भगवान बुद्धलाई सुखानुभूतिको यो समयमा यसरी बाधा अर्चन पनि गर्न नआऊ है। फर्क, तिमीहरूको कल्याण यसैमा छ। भगवान बुद्धले ती चाहिँ 3 जना मारपुत्रीहरूलाई भनेको भने त्यसरी उनीहरूलाई त लाग्यो, ओहो, हामी नाच्दाखेरि, हामी गाउँदाखेरि, हामी वाद्यवादन बजाउँदाखेरि भगवान बुद्ध त आँखा खोल्यो। आँखा खोल्ने बित्तिकै हाम्रो माया मोहमा फसिहाल्यो। अब हामीले चाहिँ आफ्नो बुवाको चाहिँ उद्देश्य पुरा गरिदिए भन्ने जस्तो चाहिँ मनमा भित्रभित्र खुसी भइरहेको थियो। बिचरा भगवान बुद्धको तपाईको जवाफ हैन सुनेर त उनीहरू अक्क नबक्क के, अक्क नबक्क। त्यसपछि त लाज लाग्यो तिनीहरूलाई। संसारलाई चाहिँ आफ्नो बसमा पार्न सक्छु भन्ने अहम बोकेर आएका ती मारपुत्रीहरू भगवान बुद्धको अब आँखा चिम्लेर मात्र के, आँखा खोले पनि भगवान बुद्ध उस्तै हो, आँखा बन्द गरे पनि उस्तै हो, हेरे पनि उस्तै हो, नहेरे पनि उस्तै हो। भगवान बुद्धलाई केही अब संसारिक विषयबाट छुँदै कमलको पातमा तपाईँ हिलो लाग्दैन नि। तपाईले हिलो राखिदिए पनि त्यो हिलो तल खस्छ, त्यो कमलको पातलाई फोहोर गर्नै सक्दैन। अब ती मारपुत्रीहरू पनि कमलको पातलाई फोहोर गर्न आएको जस्तै मात्रै हो, के पनि गर्न सक्दैन तिनीहरूले। त्यसपछि ती मारपुत्रीहरू भगवान बुद्धको त्यस्तो वचन सुनिसकेपछि हुन पनि हो पसिना बगाइसके। त्यत्रो नाचे, त्यत्रो गाए, त्यत्रो वाद्यवादन पनि बजाए। हाम्रो माया जालमा परेको भए, माया मोहको त्यो बसमा परेको भए यसरी बोल्नै सक्दैन। त यो तथागतले त जाओ, व्यर्थको काम नगर, आफूलाई आफूले दुःख नदियो। म संसारिक विषयवस्तुबाट हैन अलग्ग भइसक्यो, संसारिक विषयवस्तुलाई विजय प्राप्त गरिसकेको व्यक्ति अब यसलाई कसैले पनि पराजय गर्न सक्दैन। किन दुःख दिइरहेका छौ? फर्क भनेर करुणा चित्त राखेरै हामीलाई अब के भन्ने, अब सल्लाह दिइरहेको छ भन्नु पर्यो। मारपुत्रीहरू त लज्जित भए। त्यसपछि यस्तो मान्छेसँग बसेर त कामै छैन। मारपुत्रीहरू लज्जित भएर त्यहाँबाट कुलेलाम ठोके। अब कुलेलाम ठोक्नु परेन, त्यहाँ बसेर के काम? धन्न बसिरहेको भए कमसेकम भगवान बुद्धले अलिकति उपदेश दिन्थ्यो, ज्ञान पनि पाउँथ्यो। मारहरू भनेको तपाईको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धर्मको त्यस्तो नजिक आएर पनि भगवान बुद्धलाई चाहिँ अब ध्यान भङ्ग गर्नलाई आएको, आफ्नो माया मोहको बसमा पार्न आएका, यद्यपि सम्पूर्ण घटनाहरू घटिसकेपछि भगवान बुद्ध सँगै बसेको भए के ज्ञान पाउँथ्यो होला? यिनीहरू पनि 3 जना सायद अरन्त हुन्थ्यो होला कि। त
तर उनीहरू त कुलेलाम ठोके हैन। यसरी भगवान बुद्धले तपाईको जेठ पूर्णिमाको दिनमा भनेर भनिन्छ है, ईश्वरती मा र पुत्रीहरूलाई परास्त गर्नुभएको दिन पनि भनेर पनि भनिन्छ। अब हुन पनि हिसाब किताब गर्दाखेरि ठिक्क मिल्न पनि आउँछ। वैशाख पूर्णिमाबाट 4 सप्ताह बिताउनु भयो, 4 सप्ताह भनेको 28 दिन जति भयो हैन। अब यो अजपाल वृक्ष भनेको पञ्चम सप्ताह भनेपछि ठ्याक्कै 29 दिनदेखि सुरु हुन्छ र ठ्याक्कै पूर्णिमा ठ्याक्कै हुन्छ के, हिसाब किताब मिल्छ। त मा र पुत्रीहरू त्यहाँबाट कुलेलाम ठोकेपछि त्यसै बेला एकजना हुँ गर्ने एउटा ब्राह्मण, हुँ गर्ने भनेको कस्तो त भन्दाखेरि अलिकति घमण्ड गर्ने के, जे गरे पनि हुँ कोही हुन्छ नि त गर्ने, गर्ने एउटा ब्राह्मण थियो अरे कि हैन। त्यसपछि एउटा अहंकारी ब्राह्मण थियो कि, त्यो अहंकारी ब्राह्मण पनि त्यहाँ हिँड्दै आएर त्यही चाहिँ अजपाल वृक्ष मुनि बस्नु भएको भगवान बुद्धलाई भेटेको भगवान बुद्धसँग भेट भएछ। अनि त्यो गर्ने अहंकारी ब्राह्मणले, अब आफू त ब्राह्मण भयो, त्यति बेला ठुलै जात भन्थान्थ्यो, मान्छेहरू जन्मले ठुलो हुँदैन भन्ने कुरा पनि हैन थिएन, जातभातकै कुरा थियो त्यति बेला। त्यो ब्राह्मणले आफूलाई खुब पण्डित पनि ठान्थ्यो, त्यसैले पनि अहंकारी छ ऊ। अनि अब तपाईको अजपाल वृक्ष मुनि बसिरहेको त्यो श्रमण तथागत भगवान बुद्धलाई देखेपछि उसले चाहिँ के सोध्यो त भन्दाखेरि, म जतिको ज्ञानी को छ र, यो पनि त त्यागी भएर आएको रहेछ, यसलाई पनि सोध्नु पर्ला ब्राह्मण केलाई भनिन्छ भनेर त्यस अहंकारी ब्राह्मणले गौतम बुद्ध भगवान तथागतलाई एउटा प्रश्न सोध्यो। कसरी सोध्यो त भन्दाखेरि, हे गौतम, कहाँदेखि ब्राह्मण हुन्छ, कुन धर्म आचरण गरेपछि ब्राह्मण हुन्छ, थाहा छ तपाईलाई? अब गौतम तथागत त त्यहाँ चाहिँ हैन मजाले त्यागी भएर बसिरहेको, ब्राह्मण भन्दा के कम। त्यो ब्राह्मणले यसो हेरेपछि थाहा भयो कि यो त ब्राह्मण बन्नको लागि अभ्यास गरिरहेको छ, कसरी ब्राह्मण हुन्छ यो, ब्राह्मण कुलमा जन्मेर आएको भए पो ब्राह्मण हुन्छ त यो भनेर त्यो अहंकारी ब्राह्मणले भगवान बुद्धलाई होच्याउने हिसाबले गर्ने ब्राह्मण के, जुनसुकै चिजमा पनि अहंकार कमण्ड गर्ने ब्राह्मण। कहाँदेखि ब्राह्मण हुन्छ, कुन धर्मको आचरण गरेपछि ब्राह्मण हुन्छ थाहा छ भनेर सोधे। अनि भगवान बुद्धले त्यो ब्राह्मणको अहंकारी प्रश्नलाई जानेर बुझेर भगवान बुद्धले उत्तर दिनुभयो, हे महाशय, सम्पूर्ण पाप रहित भइसकेका, शरीर वचन मनबाट गरिने सम्पूर्ण पाप कर्महरूबाट अलग भइसकेका, गर्न मात्रै गरेर अहंकार नगर्ने। भगवान बुद्धले उसको बानीलाई देखेरै त्यो उत्तर दिनुभएको, गरेर मात्रै अहंकार नगर्ने भइसकेका, निक्लेशी भइसकेका ध्यानी, अन्त थाहा पाएको, ब्रह्मचार्य पालन गरिसकेको धर्माकुलले ब्राह्मणवादलाई पालना गर्न जान्ने, जुनसुकै विषयहरूमा लोभ द्वेष मोह रूपी क्लेशबाट छुटकारा पाइसकेका यस्ता पुरुषहरूलाई मात्रै म ब्राह्मण भन्दछु। यति धर्म पालन गर्नेलाई म ब्राह्मण भन्दछु। यही धर्मले नै ब्राह्मण हुन्छ भनेर
भगवान बुद्धले त्यस ब्राह्मणलाई नै गरेर चाहिँ हैन अहंकार गर्ने त्यो ब्राह्मण भएको हुनाले भगवान बुद्धले उसैलाई सम्झाउनको निमित्त बुझाउनको निमित्त भगवान बुद्धले उत्तर दिनु भएको हो हैन। ब्राह्मण केलाई भनिन्छ? कुनै जातले कुनै कुलमा जन्मिने बित्तिकै कुनै वंशमा जन्मिने बित्तिकै ब्राह्मण भनेको हुँदैन। ब्राह्मण त त्यो जसले क्लेशबाट छुटकारा पाइसकेको छ हैन, त्यस्तालाई पो ब्राह्मण भनिन्छ त। अहंकार नगर्ने, घमण्ड नगर्ने, जुनसुकै विषयमा पनि राग द्वेष मोह छुटकारा गर्न सक्ने त्यस्ता पुरुषहरूलाई मात्र ब्राह्मण भनिन्छ भनेर भगवान बुद्धले त्यो ब्राह्मणलाई उत्तर दिए। त्यसपछि भगवान बुद्धको त्यो उत्तर सुनेर त त्यो ब्राह्मणले के बोल्नै सकेन। यस्ताले मात्र ब्राह्मण भनिन्छ, त्यतिकै ब्राह्मण त हुँदैन भन्ने अर्थ त्यहाँबाट देखियो। त्यसपछि त्यो ब्राह्मण पनि त्यहाँबाट होला श्रमण गौतमको हिसाबबाट ब्राह्मण भनेको यस्तो पो भनेर यसरी टाउको हल्लाउँदै त्यहाँबाट गएछ। त्यो त्यसलाई नै ठोकिदियो नि। ऊ गरेर अहंकार गर्ने, हुँ गरेर अहंकार नगर्ने हुनुपर्छ अरे ब्राह्मण हुनुको लागि। अब त्यो त आफू ब्राह्मण भनेरै हुँ गएको भयो नि त। त्यहाँबाट पनि त्यो पनि फर्के। त्यो ब्राह्मण पनि त्यही भगवान बुद्ध कहाँ बसेर भगवान बुद्धको केही ज्ञान लिन पाएको भए त्यो ब्राह्मणले पनि अरहत फल प्राप्त गर्थ्यो होला। बिचाराहरूको कर्मै छैन। भगवान बुद्धलाई भेट गर्ने कर्म लिएर आए तापनि भगवान बुद्धको धर्मसँग भेट गर्ने कर्म लिएर आएन के उपासक उपासिएर। तपाईँ पनि त्यस्तै हुनुभयो कि के हो? फेरि बर्बाद हुन्छ। त्यो मार पुत्रीहरू हेर्नुहोस् त, भगवान बुद्धलाई भेट गर्ने उनीहरूले चाहिँ कर्म संस्कार लिएर आएको त थियो, तर भगवान बुद्धद्वारा देशी धर्मलाई भेट्ने कर्म संस्कार बनाएर आउन सकेन कि उनीहरूले। अब यो ब्राह्मण हुँ गर्ने ब्राह्मण पनि भगवान बुद्धसँग वार्तालापै गर्न पाउने त्यस्तो कर्म बोकेर आएको। भगवान बुद्धलाई भेट्ने कर्म बोकेर आउँदै गर्दाखेरि भगवान बुद्धको धर्मसँग भेट गर्ने कर्म बोकेर आएन भनौँ न, संस्कारै बोकेर आएन बिचराहरूले। भगवान बुद्धको एक शब्दको एक शब्दको अनुभवले पनि कस्ता कस्ता फलहरू प्राप्त गर्न सक्ने हैन क्षमता थियो, तर उनीहरूकोमा कर्मै छैन। तपाईँ हाम्रो भाषाबाट भन्छौ नि भाग्यै छैन भने जस्तो। भाग्य भनेको त कर्मले बन्ने हो हैन। तपाईको भनिन्छ नि यताउता भाग्यमा भएको भए डगुडेर आउँछ, भाग्यमा नभएको भए जे गरे पनि पाउँदैन भन्ने अर्थ लाग्छ। त्यो भनेको के हो त भन्दाखेरि आफूले गरे आएको कर्म धर्म भनेको हो क्या भाग्य भनेको। यहाँ निधारमा लेखेर ल्याएको त्यस्तो होइन के भाग्य भनेको। अब भगवान बुद्धलाई भेट्ने त्यस्तो कर्म र धर्म गरेर आए तापनि उनीहरूले धर्मलाई भेट्नलाई याद गर्नुहोस् है। अब हामीले पनि हेर्नुहोस् न, तपाईको चाहिँ भगवान बुद्धलाई भेट्ने भाग्य लिएर आएका छौं हैन। अब बुद्ध शासनमा मान्छे भएर जन्म लिने कर्म र धर्म हैन, हामीले कर्म संस्कार बोकेर आएका छौं। यतिसम्म नजिक भएर पनि भगवान बुद्धले देशना गर्नु भएको धर्मलाई भेट्ने कर्म संस्कार हामीले बनाउन सकेन भने त्यो जतिको दुर्भाग्य अरु के रहन्छ। यहाँ त एउटा ब्राह्मण त्यो चाहिँ मारपुत्रीहरूले चाहिँ भगवान बुद्धसँग हैन वार्तालाप गर्ने भेद गर्ने त्यस्तो कर्म संस्कार त बोकेर आएको थियो, कर्म संस्कार त बनाएको थियो।
तर भगवान बुद्धको धर्मसँग भेट गर्ने कर्म संस्कार उनीहरूले बनाउनै सके। गएछ ताउको हल्ला आएर। कोही कोही मान्छे यस्तै हुन्छ। भन्तीले पनि त्यस्तो धेरै मान्छे देखेछु कि हो कि जस्तो हुने गरी कथा चाहिँ सुन्छ अनि ताउको मात्रै हल्लाएर बस्छ। त्यो उपको ब्राह्मण पनि त्यस्तै नै टाउको हल्लाएर गएको भगवान बुद्धलाई। यो हुँ गर्ने अहंकारी ब्राह्मण पनि भगवान बुद्धलाई टाउको हल्लाएर गयो हैन। त्यही भएर कहिलेकाहीँ देशनाहरू सुन्दै गर्दाखेरि मान्छेहरू टाउको हल्लाएर बसिरह्यो भने मलाई त यो ब्राह्मणहरू जस्तो लाग्छ कि कहिलेकाहीँ ब्राह्मणहरूको सन्तान हो कि आउने। त्यो ब्राह्मण भनेको यो अहिलेको यो जातीय ब्राह्मण भनेको होइन तपाईको चाहिँ यिनीहरूको चाहिँ के उपको ब्राह्मणहरू उपको परिव्राजकहरू हो। यो चाहिँ ब्राह्मण त्यो चाहिँ परिव्राजक हो। उसले पनि त जीवनै त्यागेको हो नि। सत्य धर्मलाई खोजेर हिँडेको हो त्यो उपको ब्राह्मण पनि। अब भगवान बुद्धलाई बीच बाटोमा ढ्वाक्कै भेटेको ल। भगवान बुद्धसँग भेटेर तपाईको चाहिँ भगवान बुद्धसँग वार्तालाप पनि गरेको हो। म बुद्ध हुँ भनेर भगवान बुद्धले भन्दै पनि यसो हेऱ्यो टाउकोदेखि खुट्टासम्म यसो हेऱ्यो त जवान छ। 35 वर्षको जवान केटो छ। अब ऊ त वृद्ध भइसक्यो होइन। हामी यस्तो त्याग गरेर दारी जुङ्गा यत्रो लामो हुने गरी बस्दाखेरि जता यस्तो ठुलो हुने गरी बस्दाखेरि त ज्ञान पाएन। उसले त बुद्धत्व ज्ञान पायो भन्छ। बा जिन भनेको के उसले भगवान बुद्ध म त जिन हो भनेको। जिन भनेको त्यति बेला चाहिँ चलन चल्तीको शब्द भएर उनीहरूलाई प्रयोग गरेको भयो। बुद्ध नै भनेको। अब यहाँ पनि चाहिँ तपाईको त्यो ब्राह्मणले यसो हेर्छ त जवान केटो छ। बडा ठुलो कुरा गर्छ बा हैन। स्वाग मेस्यो गुवाग ख भने जस्तो त्यसलाई चाहिँ त्यस्तो लाग्यो। अब ज्ञान पाउने भनेको तपाईको युवा अवस्थामा त हो नि। जे कमाउनु पर्छ युवा अवस्थामा कमाउनु पर्छ। कहाँ वृद्ध भइसके कमाउने हो। युवा अवस्थामा प्राप्त गर्नु त हो नि। बुद्धत्व ज्ञान पनि युवा अवस्थामा प्राप्त गर्ने हो। अब के 80 वर्ष 90 वर्ष भएपछि ज्ञान प्राप्त गर्नु त। अनि त्यति बेला प्राप्त गरेको ज्ञान त बिर्सिहाल्छ नि। तपाईले त्यो ज्ञानलाई तपाईले प्रयोग गर्नै सक्दैन। युवा अवस्थामा तपाईको चाहिँ ज्ञान प्राप्त हुन्छ गर्छ र त्यही सही समय हो कि। त्यसैले तपाईले भगवान बुद्धले चाहिँ युवा अवस्थामा धन कमाउनु भनेको छ नि। जसले युवा अवस्थामा धन कमाउँदैन त्यो मान्छे वृद्ध भएको बेलामा पस्ताउँछ भन्छन् नि हैन। धन भनेपछि तपाईले त्यो खाली पैसा मात्रै देख्यो होला। धन सम्पत्ति हीरा मोती मात्रै बुझ्नु भयो होला। त्यसो होइन। ज्ञान रूपी धन प्रज्ञा रूपी धन हैन रौस्रोत रूपी धन यो सबै धन नै हो कि। यो सबै चिज तपाईले युवा अवस्थामै कमाउनु पर्छ कि। युवा अवस्थामा तपाईलाई कमाउनु भयो भने वृद्ध भए पनि तपाईँ प्रसन्न प्रीति भोज गरेर बस्नु पाउनुहुनेछ। अब यिनीहरू चाहिँ यी ब्राह्मणहरूले भगवान बुद्धलाई युवा देखेर होला नि अब भनेर टाउको हल्लाएर गएछ। कति अभागी होला तिनीहरू हैन। यसरी ब्राह्मण पनि गए मारपुत्रीहरू पनि गए। भगवान बुद्धलाई अब के दिस्ता भएन। एक हप्तासम्म भगवान बुद्ध त्यसपछि धर्म अमृत पान भन्छ त्यसलाई। धर्मको अमृत पान गरेर भगवान बुद्ध अझ पाल वृक्ष मुनि बस्नुभयो। यो भगवान बुद्धको 5औं सप्ताह थियो। त्यही 5औं सप्ताहमा आजको यो ज्येष्ठ पूर्णिमाको दिनमा यी मारपुत्रीहरूलाई पनि विजय प्राप्त गर्नुभएको भन्ने अर्थ पनि प्रस्ताइएको टीका अर्थकथाहरूमा पाइन्छ। स्पष्ट रूपसँग तपाईको सप्ताहमा यही पूर्णिमा भनेर उल्लेख नभए तापनि अब सप्ताह भनेपछि त्यो पूर्णिमा त्यही दिनमा परिहाल्यो नि हैन। 4 हप्ता गयो 5औं हप्तामा त तपाईको पूर्णिमा परिहाल्छ नि हैन। त्यही हिसाबले त्यहाँ पनि हो। र अर्को भगवान बुद्धको बुद्ध शासनमा के छ त भन्दाखेरि तपाईले अशोक महाराज त तपाईले देख्नु भएको छ। अशोक महाराज तपाईले त देख्नु भएकै छ। अशोक महाराजले तपाईको बुद्ध शासनको लागि कति योगदान गरे भन्ने कुरा तपाईले अशोक महाराजको जीवन पढ्नु भयो भने थाहा हुन्छ हैन।
आफ्ना भगवान बुद्धले बुद्ध शासनको अंश लिनको लागि आफ्ना छोराछोरीहरूलाई पनि बुद्ध शासनमा राखेका थिए। एकजना थिए तपाईको चाहिँ महेन्द्र महास्तविद हैन, हुन त राजकुमार थियो हैन, तैपनि बुद्ध शासनमा संघमित्रा भन्ने महेन्द्र भन्ने छोराछोरी दुवैलाई तपाईको बुद्ध शासनमा प्रवचित गराएको हो नि त आफ्ना छोराछोरीहरूको माध्यमबाट महेन्द्र महास्तवीरले श्रीलङ्का द्वीपमा बुद्ध शासनको जग राखिएको लङ्का देशमा धर्मको बीजारोपण गरेको, धर्मको बिउ छर्नु भएको दिन भनेर पनि यो ज्येष्ठ पूर्णिमालाई लिइन्छ। ज्येष्ठ पूर्णिमालाई लिइन्छ। आज हेर्नुस् त श्रीलङ्कामा तपाईको चाहिँ बौद्ध राष्ट्र भनेर बुद्ध अनुयायीहरू कति पर्सेन्टेजहरू छन्। यद्यपि अहिले श्रीलङ्कामा भयंकर आर्थिक संकट भइरहेको छ। अब आफ्नो कर्महरू हुन्छन् हैन, विपाकहरू हुन्छन् हैन। हाम्रो अखिल नेपाल भिक्षु महासंघबाट ह्यान्सफोर्ड श्रीलङ्का भनेर श्रीलङ्काको लागि सहायताको लागि एउटा ह्यान्सफोर्ड श्रीलङ्का पनि गठन गरिएको छ। श्रीलङ्काको लागि सहयोग गर्न चाहनेहरूले त्यसमा सहयोग गरेर श्रीलङ्कामा पठाउन सकिन्छ हैन। अब कहिलेकाहीँ हाम्रो नेपालमा पनि त्यस्तो घटनाहरू भएको छ। भूकम्प आउँदाखेरि हैन, हामीलाई पनि विदेशले धेरै सहयोग पनि गरेको छ। त्यही श्रीलङ्कामा तपाईको चाहिँ महेन्द्र महास्तवीरले धर्मको जग राख्नु भएको दिनको रूपमा पनि ज्येष्ठ पूर्णिमाले लिइन्छ भनेर तपाईहरुलाई मैले यो प्रकाश पारेको मात्रै। आजको पूर्णिमा है लौ बासो बासेर धेरै नभनौं आज है। त्यसपछि तपाईको भोलिदेखि अर्कै त देशना गर्नु पर्ला। आजको लागि चाहिँ यति नै गरौँ है। अब कतिले चाहिँ ग्रन्थमा के उल्लेख छ अब भन्नुपर्ने त हो है। पछि पनि पूर्णिमाको विषयमा भन्दै जाउँला नि। अब त उपासक उपासिकाहरू अब थप केही कुराहरू पनि थियो। अब धेरै समय गइसकेको हुनाले त उपासक उपासिकाहरू आज अनुमोदनको लागि केही उपासकहरूको मैले यहाँ चाहिँ नाम दिन चाहे। हाम्रा श्रद्धालु उपासिका शर्मिला शाक्य सौगल, उपासिकाको बुबा लोकराज बज्जाचार्य भिन्चाबाहा ललितपुर भनेर लेख्नुहुन्छ। उहाँको जन्मदिन को उपलक्ष्यमा भोजन दान परित्राण हैन पुण्य सञ्चित गर्नको निमित्त भनेर श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। आज पूर्णिमाको दिन पनि हो, विशेष दिन पनि हो र पुण्य सञ्चित गर्ने दिन हो। जसरी आकाशमा चन्द्रमा पूर्ण हुन्छ त्यसरी नै आफ्नो जीवनलाई परिपूर्ण गर्नको निमित्त हामीले केही न केही पुण्य धर्मलाई सम्पादन गर्नु आवश्यक छ। पूर्णिमाको दिन तपाई पूर्णिमाको दिन यो ज्येष्ठ पूर्णिमामा त तपाईको आजको राति 12 बजेसम्म तपाईको स्वयम्भू घुम्ने बौद्ध हैन खास्ती भन्छ हैन घुम्ने प्रचलन छ। 108 पल्ट घुम्छ के अरे चैत्यहरू घुम्ने के। अब स्वयम्भू महाचैत्य पनि घुमिन्छ, खास्ती महाचैत्य पनि घुमिन्छ। त्यहाँ मान्छेहरू कति घुमिरहेको होला। अब पानी परिरहेको छ कस्तो मात्र भयो होला। आज राति त्यत्रो तपाईको चाहिँ बिजुली चम्केर बादल गर्जेर बाबा भयंकर पो भयो त। खैर केही छैन हैन। तपाईहरुले पनि जीवनमा चाहिँ मार विजय गर्न सकोस्, तृष्णा रति रागलाई जित्न सकोस्। संसारिक माया मोह भन्छ यसलाई। यो संसारिक माया मोहलाई तपाईले पनि जित्न सकोस्। भगवान बुद्धले जित्नु भए जस्तै हैन।
हामीले पनि त्यही आदर्श लिएर जित्न आवश्यक छ। त्यस्तै गरी आज हाम्रा एकजना उपासिका हुनुहुन्छ है, यो रमिला श्रेष्ठ उपासिका हुनुहुन्छ ग्वारकोबाट र सपरिवारको तर्फबाट आज पूर्णिमाको दिनमा बुद्ध पूजा भोजन दान, यहाँ चाहिँ के लेख्नु भएको छ, यहाँ बाथरुम दान भनेर पनि लेख्नु भएको छ क्या हो। उहाँले चाहिँ श्रद्धा दान स्वरूप आजको यो पूर्णिमाको विशेष दिनमा उहाँले श्रद्धा दान स्वरूप ई सेवा मार्फत भनेर चाहिँ उहाँले 7,000 श्रद्धा दान पनि पठाउनु भएको रहेछ। उहाँलाई, उहाँको परिवारलाई, रमिला श्रेष्ठ र उहाँको परिवार सबैलाई यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। ल त अब यस्तै किसिमले चाहिँ आज हाम्रो चाहिँ एकजना अर्का पनि उपासिका हुनुहुन्छ क्या अरे, एकछिन है। एकजना उपासिका हुनुहुन्छ सोना शाक्य उपासिकाले पनि पूर्णिमाको उपलक्ष्यमा बुद्ध पूजा र सकल जहान परिवार सकल सत्व प्राणीहरूको हित सुख होस् भनेर आशिका गर्दै उहाँले पनि आज धर्मदान स्वरूप रु 1,000 श्रद्धा दान ई सेवा मार्फत पठाउनु भएको छ। उहाँ सोना शाक्य उपासिका लगायत सकल परिवारहरूलाई यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि छाओस् भन्ने आशिका पनि व्यक्त गर्दै अब चाहिँ पुण्यार्म गर्न चाहे उपासक उपासिकाहरू हो। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तिर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिधा भिवंश लगे सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य हेतु होस् भनेर कामना गर्न चाहे र आजको ज्येष्ठ पूर्णिमाको दिन तपाईहरूले पनि यो संसारिक माया मोहको बन्धनबाट छुटकारा पाउन सकोस्, माया मोहको जाललाई चाहिँ च्यात्न सकोस् हैन र भगवान बुद्धले दिनुभएको ज्ञान शिक्षालाई पनि जीवनमा अवलम्बन गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यार्पण गर्न चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। ज्येष्ठ पूर्णिमाको उपलक्ष्यमा सबैले संसारिक माया मोहबाट छुटकारा पाउन सकोस् भन्ने आशिका गर्दै बिदा हुन चाहे। भवतु सब मङ्गलम्।